नमस्कार साथीहरू, म आशिक र स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई इन्कम ट्याक्सको इन्कम फ्रम लङ टर्म कन्ट्र्याक्ट सेक्सन 26 को चाहिँ एउटा एकदमै सर्ट एन्ड स्विट तरिकाले चाहिँ तपाईलाई कसरी क्वेशन गर्ने भन्ने कुराको टेक्निक दिनेवाला छु। प्लस म आजको यो भिडियोमा एउटा क्वेशन पनि गरेर चाहिँ तपाईलाई देखाउनेवाला छु, जुन चाहिँ आइक्यानको इक्जाममा चाहिँ 10 मार्क्सको आएको थियो र त्यो क्वेशन 15 मार्क्सको चाहिँ आएको थियो। त्यो क्वेशन पनि म तपाईलाई गरेर चाहिँ देखाउनेवाला छु। ओके, सो प्लिज यो भिडियोलाई चाहिँ लास्टसम्म देख्नु होला। र मलाई यो भिडियो बनाउने चाहिँ धेरै मेरो सब्सक्राइबर साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो। सो उहाँहरूको रिक्वेस्टमा चाहिँ मैले यो भिडियो तयार पारेको छु। सो टाइमलाई वेस्ट नगरिकन आजको यो भिडियोलाई हामीले सुरु गरौँ है त। सो इन्कम फ्रम लङ टर्म कन्ट्र्याक्ट इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने इम्पोर्टेन्ट नै छ। धेरैचोटि त सोधिएको छैन, तर सोध्यो भने चाहिँ एकैचोटि 10 अथवा 15 मार्क्सकै आउँछन्। सो तपाईँलाई आएन भने तपाईँको 10-15 मार्क्स त यतिकै पनि जान सक्छ। सो यसमा चाहिँ एउटा लङ टर्म कन्ट्र्याक्टको मिनिङ छ। त्यो लङ टर्म कन्ट्र्याक्ट चाहिँ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। प्रोडक्सन, इन्स्टलेसन अथवा कन्स्ट्रक्सनसँग रिलेटेड जुन सर्भिसहरू हुन्छन् हैन, कन्ट्र्याक्ट हुन्छ, त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ हामीले लङ टर्म कन्ट्र्याक्ट भन्छौँ। अथवा अरू पनि यसमा र त्यसको चाहिँ पिरियड 1 सालभन्दा बढी हुनुपर्छ भन्ने तरिकाहरू छन्। सो हामीलाई डेफिनेसनभन्दा मेन कुरो छैन, मेन चाहिँ न्युमेरिकल हामीले कसरी गर्छौँ र त्यो न्युमेरिकल गर्ने बेलामा हामीलाई के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मेनली म त्यस्तो कुरामा चाहिँ बढी फोकस हुन्छु है त। सो यहाँ चाहिँ एउटा फर्मुला लेखेको छ, तपाईँले यसलाई चाहिँ ध्यान राख्नु होला। कन्ट्र्याक्ट अमाउन्ट इज इक्वल टु ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट प्लस माइनस भेरिएसन अर्डर हैन। ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको चाहिँ सुरुमा कति इनिसियल कन्ट्र्याक्ट प्राइस छ त्यो प्लस भेरिएसन अर्डर। अब भेरिएसन अर्डर चाहिँ कहिलेकाहीँ बढेको पनि हुनसक्छ, कहिलेकाहीँ घटेको पनि हुनसक्छ। मान्नु तपाईँले काम गर्ने बेलामा चाहिँ 2वटा रुमको कन्ट्र्याक्ट थियो भने चाहिँ अब एउटा रुम अझै बढेको हुनसक्छ, त त्यसमा 3वटा को कन्ट्र्याक्ट भयो, त एउटाको अझै के भयो, प्राइस थपियो भनेपछि कहिलेकाहीँ भेरिएसन अर्डर के हुनसक्छ, अर्डर बढेको पनि हुनसक्छ, अर्डर घटेको पनि हुनसक्छ। सो त्यो अनुसारले चाहिँ प्लस अथवा माइनस गर्नुपर्ने हुन्छ है। र यसमा चाहिँ मैले तपाईँलाई एउटा एकदमै सर्ट एन्ड स्विट तरिका भन्छु, त्यो तरिका चाहिँ तपाईँले याद राख्नु होला। अनि त्यसपछि हामी बल्ल एउटा क्वेसनमा जान्छौँ र त्यो क्वेसनमा जानुभन्दा पहिला चाहिँ तपाईँले एकचोटि हामीलाई आइक्यानले दिएको जुन फर्म्याट छ त्यो फर्म्याटमा ध्यान दिनु होला है। र यो फर्म्याटलाई म तपाईँलाई चाहिँ एकदमै सर्ट तरिकामा चाहिँ बुझाउने कोसिस गर्छु, ठिक छ, एकदमै सर्ट एन्ड स्विट तरिकामा। यहाँ हेर्नु होला, सबभन्दा पहिला हामीले के चाहिन्छ भन्दाखेरि कुनै पनि कन्ट्र्याक्ट चाहिँ कति % सकिएको छ त हैन, कम्प्लिसन कति भएको छ भन्ने कुरा हामीलाई निकाल्नुपर्ने हुन्छ है। सो पर्सेन्टेज अफ कम्प्लिसन निकाल्नलाई हामीलाई अझै दुईवटा कुरा चाहियो। पर्सेन्टेज अफ कम्प्लिसन निकाल्नलाई हामीलाई दुईवटा कुरा चाहियो, एउटा एक्चुअल कस्ट अनि एउटा चाहिँ एस्टिमेटेड कस्ट है। सो हाम्रो प्रोसेस के रहन्छ त यसमा, म एकदम मैले पहिले भनिसकेँ सर्ट एन्ड स्विट भिडियो रहन्छ। सो तपाईँलाई चाहिँ यसलाई एकदमै राम्रोसँग बुझ्नु होला है। पहिला हामीलाई एक्चुअल कस्ट निकाल्नुपर्ने हुन्छ हैन। सो एक्चुअल कस्ट तपाईँलाई चाहिँ निकाल्नु होला। त्यसपछि मानौ यसलाई मैले ए माने, त्यसपछि चाहिँ हामीलाई एस्टिमेटेड कस्ट पनि चाहिन्छ, किनकि पर्सेन्टेज अफ कम्प्लिसन निकाल्ने बेलामा हामीलाई यही दुईवटा कुरा चाहियो है। सो मानौ यसलाई मैले चाहिँ एस्टिमेटेड कस्ट भने बीलाई। अब तपाईँलाई यहाँ चाहिँ के चाहियो भन्दाखेरि डिग्री अफ कम्प्लिसन कति रहेछ त पर्सेन्टेजमा। त डिग्री अफ कम्प्लिसन मेरो कति काम भयो त्यही अनुसारको चाहिँ मैले के गर्ने हो त, प्रत्येक वर्षमा त्यो कन्ट्र्याक्टको रेभिन्यूलाई रिकग्नाइज गर्छु है। त डिग्री अफ कम्प्लिसन निकाल्न चाहिँ मैले के गर्नु पर्यो, एक्चुअल कस्ट ए डिभाइड बाई एस्टिमेटेड कस्ट बी इन्टु 100%। यति गरेपछि चाहिँ मेरो के आइहाल्छ त, डिग्री अफ कम्प्लिसन आइहाल्छ। सो डिग्री अफ कम्प्लिसन आइसकेपछि बल्ल हामीले चाहिँ डिग्री अफ कम्प्लिसनको बेसिसमा के गर्छौँ त, प्रत्येक वर्ष चाहिँ इन्कम रिकग्नाइज गर्दै जान्छौँ। बुझ्नुभयो कि भएन? सो यसलाई चाहिँ ध्यानमा राखेर हामी क्वेसनमा जाउँ र क्वेसनमा चाहिँ तपाईँले झन् यो कुरालाई चाहिँ एकदमै राम्रोसँग बुझ्नुहुन्छ है। ल हेरौँ है त क्वेसन। सो क्वेसनमा हामीलाई यस्तो खालको इन्फर्मेसन दिएको रहेछ। यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँदेखि इन्फर्मेसन छ, हेर्नु होला। मोस्ट इम्पोर्टेन्ट मैले लेखेको छु, टोरेन्ट कम्पनी लिमिटेड इज लार्ज पब्लिकली लिस्टेड कम्पनी हुज मेन एक्टिभिटी इन्भल्भ्स कन्स्ट्रक्सन कन्ट्र्याक्ट। टोरेन्ट वोन अ ग्लोबल कन्ट्र्याक्ट टु बिल्ड अ न्यू फुटबल स्टेडियम बनाउने चाहिँ उसको कन्ट्र्याक्ट भएको छ अरे, ओन्ड बाई स्टार युथ क्लब एट अ कन्ट्र्याक्टेड प्राइस अफ, हामीलाई कन्ट्र्याक्ट प्राइस पनि दिइरहेको छ यहाँ। कन्ट्र्याक्टेड प्राइस अफ हाउ मच, यहाँ हेर्नु होला, कन्ट्र्याक्टेड प्राइस चाहिँ अफ ₹40,00,000 हैन, 40,00,000। दिस कन्स्ट्रक्सन कन्ट्र्याक्ट वाज टु बी कम्प्लिटेड ओभर द पिरियड अफ 3 इयर्स। 3 सालको चाहिँ हाम्रो कन्ट्र्याक्टको पिरियड रहेछ, स्टार्टिङ फ्रम फाइनेन्सियल इयर 2065-6 भनेपछि 65, 66, 66, 67 र 67, 68 3 सालसम्मको चाहिँ हाम्रो कन्ट्र्याक्टको पिरियड रहन्छ। इनिशियली द टोटल कस्ट अफ कम्प्लिटिङ द सेड स्टेडियम वाज एस्टिमेटेड एट ₹36,00,000 भनेपछि यो हामीलाई एस्टिमेटेड कस्ट भन्यो। त्यसपछि अझै इन्फर्मेसन चिन्दै जानु होला है तपाईँ, म सँगसँगै इन्फर्मेसन चिन्दै जानु होला।
त्यसपछि के छन् स्टार युथ क्लब ह्याड प्लेस एडिसनल भेरिएसन अर्डर इन सेकेन्ड एन्ड थर्ड फाइनेन्सियल इयर विथ डिटेल्स एज गिभन बिलो। हामीलाई चाहिँ भेरिएसन अर्डर पनि क्वेसनमा दिएको छ। मैले अहिले भर्खर गराएको थिएँ कन्ट्र्याक्ट अमाउन्टमा भेरिएसन अर्डर आयो भने चाहिँ प्लस अथवा माइनस गर्ने भनेर। सो भेरिएसन अर्डर चाहिँ पहिलो वर्षमा होइन बल्कि सेकेन्ड एन्ड थर्ड इयरमा रहेछ। त्यो पनि कतिको रहेछ भन्दाखेरि 70,000 चाहिँ 66, 67मा र 67, 68मा चाहिँ 80,000 को भेरिएसन अर्डर रहेछ। ठिक छ। एडिसनल भने चाहिँ एडिसनल भेरिएसन अर्डर भनेपछि प्लस गर्नुपर्ने आइटम देखियो है। एज द कन्सिक्वेन्सेस अफ भेरिएसन अर्डर एज एफोरसेड र भेरिएसन अर्डर आएको कारणले गर्दाखेरि चाहिँ अझै कस्ट बढ्यो, किनकि सुरुमा चाहिँ एउटा कन्ट्र्याक्ट हुँदा त्यो थाहा हुँदैन कि कति भेरिएसन हुन्छ भनेर। तर जब भेरिएसन भयो त्यो भेरिएसन भएको कारणले गर्दाखेरि चाहिँ अझै केही कस्टहरू के भयो त एस्टिमेटेड कस्ट बढ्यो हाम्रो। सो त्यो भेरिएसन अर्डर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एस्टिमेटेड कस्ट बढेको कति रहेछ त जुन वर्षमा भेरिएसन अर्डर भएको छ त्यही वर्षमा चाहिँ एस्टिमेटेड कस्ट बढ्छन्। सो 66, 67मा चाहिँ 50,000 को एस्टिमेटेड कस्ट बढ्यो हैन एडिसनल एस्टिमेटेड कस्ट प्लस 67, 68मा चाहिँ 4,20,000 को चाहिँ कति भएको छ त एस्टिमेटेड कस्ट बढेको छ। त्यसपछि डिटेल्स अफ एक्चुअल क्युमुलेटिभ कस्ट। क्युमुलेटिभ भनेको तपाईँलाई थाहा छ है हैन। एक जस्तै क्युमुलेटिभ भनेको के हुन्छ, जस्तै यहाँ चाहिँ 1 छ र यहाँ चाहिँ 3 छ भने यो चाहिँ यसमा 1 थपेर आएको छ भनेपछि यो चाहिँ 1 + 2 भएर आएको छ हैन। त क्युमुलेटिभ त्यसरी। सो यहाँ पनि क्युमुलेटिभ एक्चुअल कस्ट हामीलाई दिएको छ ओभर द पिरियड अफ 3 इयर्स टु बिल्ड एबो फुटबल स्टेडियम वेयर एज फलो। एक्चुअल एकुमुलेटेड कस्ट टु डेट 18,00,000, 26,28,000 अनि 39,86,000। त्यसपछि रेक्टिफिकेसन कस्ट पनि छ, केही बिग्रे भत्याका कारणले गर्दाखेरि चाहिँ त्यो ऊ पनि हुन्छन् हैन। त्यो 34,000 को चाहिँ रेक्टिफिकेसन कस्ट पनि लागेको छ। अब के भनेको छ हेरौँ। द रेक्टिफिकेसन कस्ट आर द कस्ट इन्कर्ड इन वाइडनिङ एक्सेस रोड्स टु द स्टेडियम। ओके, दिस वाज द रिजल्ट अफ एन इरर बाई द टोरेन्ट आर्किटेक्ट को गल्तीले चाहिँ भएको थियो अरे। व्हेन हिज मेड हिज इनिशियल ड्रोइङ अनि कम्प्युट द एक्सट्र्याक्ट अफ ट्याक्सेबल इन्कम ओभर दोज 3 इयर्स एन्डिङ 67, 68 एन्ड द अमाउन्ट अफ लस क्यारिड ब्याक। कति अमाउन्ट अफ लस चाहिँ क्यारिड ब्याक हुन्छ भन्ने कुरा पनि निकाल भनेर चाहिँ हामीलाई भनेको छ है। सो यसमा यहाँ हेर्नु होला है त। सबभन्दा पहिला हामीलाई के निकाल्नु पर्ने हुन्छ त तपाईहरुलाई मैले यहाँ चाहिँ इन्फर्मेसन दिइसकेको छु। सो बी नम्बरको क्वेसन छ। पहिला हामीलाई के चाहियो त, पहिला हामीलाई के चाहियो कन्ट्र्याक्ट प्राइस निकालिहालौँ है त। कन्ट्र्याक्ट प्राइस निकालिहालौँ। सो यसमा हामीले के लेख्नुपर्छ भन्दाखेरि स्टेटमेन्ट अफ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम त्यो लेखेर अफ मेसर्स टोरेन्ट कम्पनी फर द फाइनेन्सियल इयर यति यति भनेर है। त्यो लेखिसकेपछि चाहिँ सबभन्दा पहिला हामीले के निकाल्छौँ कन्ट्र्याक्ट प्राइस। ठिक छ। सो कन्ट्र्याक्ट प्राइस निकाल्नुभन्दा पहिला हामीले के गर्छौँ यहाँ चाहिँ यहाँ लेखिहाल्छौँ पार्टिकुलर्स है। पार्टिकुलर्स भयो अनि यहाँ चाहिँ हामीले लेख्छौँ 65, 66 हैन जुन फाइनेन्सियल इयर दिएको छ त्यो लेख्नु पर्यो नि हैन। त्यसपछि चाहिँ 66, 67 अनि यहाँ चाहिँ 67, 68 यो तीनवटा फाइनेन्सियल इयर हामीलाई दिएको छ है त। अब पहिला चाहिँ इनिशियल कन्ट्र्याक्ट प्राइस कति रहेछ त, इनिशियल कन्ट्र्याक्ट प्राइस कति रहेछ 40,00,000 हैन। यो सबै अमाउन्ट चाहिँ 1000 मा छ है, इन 1000। ठीक छ। सो इनिशियल कन्ट्र्याक्ट प्राइस कति रहेछ त 40,00,000। सो 40,00,000 यहाँ पनि आयो, यो वर्षमा पनि कति रहन्छ त 40,00,000 रहन्छ। अब प्लस यहाँ पनि 40,00,000 रहन्छ किनकि एस्टिमेटेड कस्ट त सबै वर्षमा कन्ट्र्याक्ट प्राइस त सेम रहन्छ नि, कि त्यो त चेन्ज त हुँदैन होला। त्यसपछि हामीलाई प्लस गर्नु पर्यो के भेरिएसन अर्डर हैन र, फर्मुला तपाईले पढ्नु भएको छ। सो भेरिएसन अर्डर हामीले के गर्नु पर्यो प्लस गर्नु पर्यो। फर्स्ट 65, 66 मा छैन, 66, 67 मा भनेको छ कतिको छ भन्दाखेरि भेरिएसन अर्डर चाहिँ 70,000 को। सो यसमा 70,000 रुपैयाँ जोड्नु पर्यो प्लस यहाँ चाहिँ हामीलाई 80,000 को चाहिँ भेरिएसन अर्डर दिएको थियो। सो यसलाई जोडिसकेपछि हामीसँग के आइहाल्छ अब टोटल कन्ट्र्याक्ट प्राइस। टोटल कन्ट्र्याक्ट प्राइस ठीक छ। यहाँ कति हुन्छ 40,00,000 नै हुन्छ। त्यसपछि यहाँ चाहिँ 40,70,000 हुन्छ अनि यहाँ चाहिँ 40,80,000 चाहिँ कन्ट्र्याक्ट प्राइस आयो। कन्ट्र्याक्ट प्राइस आइसकेपछि चाहिँ हामीले के निकाल्छौँ एस्टिमेटेड कस्ट र एक्चुअल कस्ट, किनकि हामीलाई डिग्री अफ कम्प्लिसन पनि त चाहियो। सो पहिला निकालौँ एस्टिमेटेड कस्ट है। एस्टिमेटेड कस्ट निकाल्ने बेलामा चाहिँ के गर्छौँ भन्दाखेरि पहिलो इनिशियल एस्टिमेटेड कस्ट कति रहेछ त, इनिशियल एस्टिमेटेड कस्ट म सर्टकट युज गरेको छु टाइम कम उ गर्नलाई हैन, तपाईको टाइम सेभ गर्नलाई। सो इनिशियल एस्टिमेटेड कस्ट कति छ क्वेसनमा हामीलाई भनेको थियो, यस कहाँ छ भन्दाखेरि 36,00,000 हैन। सो 36,00,000 चाहिँ 36,00,000 ठीक छ 65, 66 मा। त्यसपछि यहाँ पनि एस्टिमेटेड कस्ट त यति नै रहन्छ 36,00,000। त्यसपछि यहाँ पनि 36,00,000, यसमा त के पनि चेन्ज हुँदैन। त्यसपछि प्लस
एडिसनल इस्टिमेटेड कस्ट पनि थियो नि, भेरिएसन अर्डर आएको कारणले गर्दाखेरि चाहिँ केही इस्टिमेटेड कस्ट बढेको पनि थियो। सो एडिसनल इस्टिमेटेड कस्ट कति छ त हाम्रो, यहाँ चाहिँ यसमा के पनि थिएन, यहाँ चाहिँ 50,000 अनि अगाडि कति छ त 4,20,000। सो 4,20,000 यति छ। सो भनेपछि यसलाई जोड्यो भने चाहिँ हाम्रो के पनि आइहाल्छ त, यहाँबाट के आइहाल्छ, टोटल इस्टिमेटेड कस्ट हैन, टोटल इस्टिमेटेड कस्ट यहाँ चाहिँ 36 लाख, यहाँ चाहिँ 36,50,000 आउँछ अनि यहाँ चाहिँ 40,20,000 हैन, 40,20,000 यो आयो। अझै हामीलाई के चाहियो, डिग्री अफ कम्प्लिसन निकाल्नलाई एक्चुअल कस्ट पनि चाहियो। सो अब निकालौँ एक्चुअल कस्ट। सो एक्चुअल कस्टमा चाहिँ पहिला हामीलाई कति दिएको रहेछ त, एक्चुअल कस्ट हैन, क्युमुलेटिभ दिएको छ है, एक्चुअल कस्ट क्युमुलेटिभ दिएको छ। सो फर्स्ट इयरमा एक्चुअल कस्ट कति रहेछ भन्दाखेरि 18 लाख, त्यसपछि छ 26,28,000 66 मा, अनि त्यसपछि छ 39,86,000। अनि यसमा एउटा अझै कुरा जोड्नुपर्ने छ, रेक्टिफिकेसनको जुन कस्ट छ त्यो पनि जोड्नुपर्ने भयो। सो रेक्टिफिकेसनको कस्ट पनि हामीले एड गर्दैछौँ, यहाँ छैन अनि 66-67 पनि छैन, यहाँ आएर चाहिँ सिधै 34,000 को ऊ रहेछ है। सो यसलाई पनि जोडिदिने अनि हाम्रो चाहिँ एक्चुअल कस्ट पनि, टोटल एक्चुअल कस्ट पनि आइहाल्छ, यहाँ 18 लाख है, त्यसपछि यहाँ चाहिँ 26,28,000, त्यसपछि यहाँ चाहिँ कति आइहाल्छ त 40,20,000 हैन। सो 40,20,000 यो आइहाल्छ। यति आइसकेपछि अब यहाँ चाहिँ हामीले के गरिदिनु पर्यो त, डिग्री अफ कम्प्लिसन निकालिहाल्नु पर्यो। सो डिग्री अफ कम्प्लिसन इज इक्वल टु कति, एक्चुअल कस्ट डिभाइड बाई इस्टिमेटेड कस्ट। यहाँ चाहिँ फर्मुलामा लेखिहाल्ने, यहाँ फर्मुलामा लेखिहाल्ने कि एक्चुअल कस्ट डिभाइड बाई इस्टिमेटेड कस्ट इन्टु 100% गरेपछि चाहिँ हाम्रो डिग्री अफ कम्प्लिसन आइहाल्छ। सो यहाँ चाहिँ एक्चुअल कस्ट कति रहेछ, 18 लाख डिभाइड बाई इस्टिमेटेड कस्ट 36 लाख। सो कति हुन्छ यहाँ 50%, 18 लाख डिभाइड बाई 36 भनेको यहाँ चाहिँ 50% आयो। यहाँ चाहिँ तपाईँको 26,28,000 डिभाइड बाई 36,50,000 गरेपछि चाहिँ तपाईँको 72% यहाँ आउँछ, अनि यहाँ चाहिँ 40-20 गरेपछि ठ्याक्कै 100% चाहिँ यहाँ आउँछ। सो डिग्री अफ कम्प्लिसन आइसकेपछि हामी अब के निकाल्छौँ कि एनुअल इन्कम कति छ है, ट्याक्सेबल इन्कम निकालिरहेछौँ नि। सो ट्याक्सेबल इन्कम निकाल्नलाई त पहिला हामीलाई के चाहियो, डिग्री अफ कम्प्लिसन, र डिग्री अफ कम्प्लिसन निकाल्नलाई चाहिँ हामीलाई एक्चुअल कस्ट र इस्टिमेटेड कस्ट चाहियो। किन भन्दाखेरि प्रत्येक वर्षमा रेभेन्यू रिकग्नाइज गर्ने बेलामा चाहिँ जति डिग्री अफ कम्प्लिसन भएको हुन्छ अथवा जति पर्सेन्ट चाहिँ कम्प्लिट भएको हुन्छ त्यति पर्सेन्ट नै रेभेन्यू रिकग्नाइज गर्न पाइन्छ, त्योभन्दा बढी गर्न पाइँदैन। त्यही भएर त हामीलाई यो इन्फर्मेसन चाहियो नि हैन, र यो इन्फर्मेसन लिनलाई यो सबै कुराहरू चाहियो। बुझ्नुभयो कि भएन, हो त्यसरी बुझ्नुपर्छ। अब हामीले के गर्छौँ त, एनुअल इन्कम क्याल्कुलेट गर्छौँ। सो एनुअल इन्कम क्याल्कुलेट गर्ने बेलामा एनुअल इन्कम क्याल्कुलेट गर्छौँ, फेरि एनुअल इन्कम क्याल्कुलेट गर्छौँ। हेरौँ ठिक छ, 65 अनि 66 हैन, 65 66, त्यसपछि चाहिँ 66 67 अनि 0067 68 है, 66 67 68। अब हेरौँ सबभन्दा पहिला कन्ट्र्याक्टको रेभेन्यू कति रहेछ त, किनकि हामीलाई कति चाहियो, रेभेन्यू बुक गर्नु छ हैन, रेभेन्यू के अरे कति इन्कम भइरहेछ प्रत्येक वर्ष, त्यो इन्कमको चाहिँ मतलब एस्टिमेटेड इन्कम मेरो कति छ त प्रत्येक वर्ष, त्यसको मैले चाहिँ डिग्री अफ कम्प्लिसन अनुसारले रिकग्नाइज गर्छु। सो मेरो कन्ट्र्याक्टको रेभेन्यू कति रहेछ, कन्ट्र्याक्ट रेभेन्यू मेरो कति रहेछ, यहाँ हेर्नु होला, जुन हामीले यहाँ लेखेको थियौँ त्यही लेख्ने हो। यहाँ कन्ट्र्याक्ट रेभेन्यू मेरो कति थियो, इनिसियल टोटल कन्ट्र्याक्ट प्राइस 40 लाख हैन, 65 66 मा। सो यहाँ चाहिँ 40 लाख भयो। सेकेन्ड इयरमा कति रहेछ, 40,70,000। सो 40,70,000। त्यसपछि चाहिँ थर्ड इयरमा कति रहेछ, 40,80,000। यति हो। त्यसपछि कन्ट्र्याक्ट रेभेन्यूबाट हामीलाई के चाहियो, अब त्यसपछि कन्ट्र्याक्ट रेभेन्यूबाट कन्ट्र्याक्ट कस्ट घटाइदियो भने इस्टिमेटेड इन्कम आउँछ है, प्रत्येक वर्ष चाहिँ इस्टिमेटेड कति इन्कम भइरहेछ भन्ने कुरा। सो यहाँ चाहिँ मेरो कस्ट कति खर्च भएको रहेछ त, 36 लाखको, यसलाई घटाइदिउँ। सेकेन्ड वर्षमा मेरो कति कस्ट भएको थियो, 36,50,000, त्यही इस्टिमेटेड कस्टबाट लिने है, यहीँबाट उठाउने हो, यहीँबाट उठाउँदै जाने, ठिक छ यो वाला। अनि त्यसपछि 40,20,000। सो यहाँबाट चाहिँ 40,20,000 यसलाई मैले उठाएँ, ठिक छ ओके। त्यसपछि अरू पनि हामीलाई केही यहाँ इन्फर्मेसन छ त छैन हैन, ओके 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 भनेपछि
ल अनि त्यसपछि चाहिँ 40,20,000 ठिक छ। अब यहाँबाट हामीले के निकाल्नु पर्यो एस्टिमेटेड इन्कम ओभर द पिरियड अफ टाइम हैन ओभर द के अरे फ्रम द कन्ट्र्याक्ट। सो एस्टिमेटेड इन्कम फ्रम कन्ट्र्याक्ट एस्टिमेटेड इन्कम फ्रम कन्ट्र्याक्टमा चाहिँ कति आएको रहेछ त यहाँबाट चाहिँ कति आयो 4 लाख ठिक छ। त्यसपछि चाहिँ 40,70,000 माइनस 37,50,000 गर्नुहुन्छ भने चाहिँ कति आउँछ यहाँ चाहिँ 4,20,000। त्यसपछि चाहिँ यहाँ 40,80,000बाट 40,80,000बाट चाहिँ एकैछिन है यहाँ चाहिँ 40,80,000 छ नि हैन 40 लाख 40 लाख एउटा कुरा चाहिँ मिस्टेक भएको रहेछ है हाम्रो एउटा मिस्टेक के भएको रहेछ भन्दाखेरि यहाँ चाहिँ हामीले मिस्टेक गरेर रहेछौँ त्यही भएर त म भन्छु यो जुन 40,70,000 छ नि यहाँ 40,70,000 हो त्यो 67 68 को लागि चाहिँ 40,70,000 ऊ भएर जान्छ है कन्ट्र्याक्ट प्राइस भएर जान्छ किनकि यो वर्षमा चाहिँ भेरिएसन अर्डर थपियो भने अब त नयाँ कन्ट्र्याक्ट प्राइस ऊ गर्छ नि त के अरे काम गरिन्छ नि त अर्को वर्षको लागि हो भनेको यहाँ चाहिँ 40,70,000 आउँछ अनि यो 40 लाख प्लस यो गरेर चाहिँ 41,50,000 आउँछ यो ठिक छ। अनि यहाँ चाहिँ 41,50,000 हुन्छ 41,50,000 अनि यहाँ चाहिँ अब घटाउँ अनि यहाँ आउँछ तपाईँको कति 1,30,000। यति गरिसकेपछि हामीलाई त के थाहा छ भन्दाखेरि डिग्री अफ कम्प्लिसन त थाहा छ त अब हामी के लिन्छौँ पोर्सन अफ दिस इयर इन्कम करेन्ट इयरको चाहिँ कति इन्कम भइरहेछ त पोर्सन अफ दिस इयर इन्कम 4 लाखबाट कति 50% डिग्री अफ कम्प्लिसन थियो हैन फर्स्ट इयरमा। सो 50% गर्नु छ भने कति यहाँको 2 लाख आयो। त्यसपछि चाहिँ 4,20,000 को चाहिँ कति आउने भयो त 1,60,000 कि कति मतलब 72% कति आउँछ 3,02,400। त्यसपछि 1,30,000 को चाहिँ 100% त यहाँ चाहिँ 1,30,000 आउँछ। त यो जुन इन्कम आएको छ नि हाम्रो त्यो इन्कम त के हो भन्दाखेरि क्युमुलेटिभ एक्सपेन्स हो क्युमुलेटिभ इन्कम हो नि त। सो क्युमुलेटिभ भएको छ भने यो वर्षमा त के पनि एड भएको छैन किनकि योभन्दा पहिला कुनै इन्कम छैन तर यो इन्कम क्युमुलेटिभ छ भने यो 2 लाख त यहाँ पनि एड भएको होला नि भनेपछि मलाई यही वर्षको चाहियो भने यो इन्कमबाट चाहिँ मलाई यताको घटाइदिनुपर्छ हैन बुझ्नुभयो कि भएन। सो मैले के गर्नु पर्यो भन्दाखेरि प्रिभियस इयर इन्कम चाहिँ घटाइदिनुपर्छ। सो प्रिभियस इयर इन्कम चाहिँ यहाँ के पनि छैन किनकि योभन्दा पहिला कुनै वर्ष छैन यहीँबाट कन्ट्र्याक्ट सुरु भएको छ अनि यहाँ आएर चाहिँ यो यसमा पनि इन्क्लुडेड भएको छ। सो 2 लाखको चाहिँ हामीलाई के गर्नुपर्छ त्यसबाट घटाइदिनु पर्यो अनि बल्ल यही वर्षको 67 को चाहिँ इन्कम आउँछन् अनि यो 3,02,400 चाहिँ हामीलाई यहाँबाट घटाइदिनुपर्छ ठिक छ। यति गरिसकेपछि बल्ल हाम्रो के आउँछ भन्दाखेरि नेट इन्कम आउँछ। सो नेट इन्कम आउँछ यहाँ चाहिँ 2 लाखै भयो हैन यहाँ चाहिँ कति हुने भयो भन्दाखेरि 1,02,400 चाहिँ इन्कम हुने भयो हैन 66 र यहाँ चाहिँ हामीलाई लस देख्नु परिरहेछ 1,72,400 को ठिक छ। सो हामीलाई जुन भनेको थियो नि क्वेसनमा कि कति अमाउन्ट अफ लस चाहिँ क्यारिड ब्याक गरिन्छ भन्ने कुरा निकाल भनेर हो त्यो पनि हामीले के गर्नु त निकाल्यौँ 1,72,400 को ठिक छ। सो आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ इन गर्छौँ। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।